हेलो नमस्ते अनि स्वागत छ तपाईहरुले फेरि पनि मेरो युट्युब च्यानलमा अनि आजको यो विशेष भिडियो तपाईहरुको लागि अब जो जति पनि अब जापानमा रहिरहनु भएको छ र अनि स्पेशियली अब सफ्याङ मोबाइल क्यारियर चाहिँ युज गरिरहनु भएको उहाँहरुको लागि चाहिँ यो भिडियो मैले रेडी पारेको छु जस्तै तपाईको यो मन्थली आउने बिलहरु अब तपाईको सफ्याङको प्लान युज गरिरहनु भएको छ अनि यो मन्थली बिलहरु अलिकति तपाईले महँगो लागेको छ र अब बिलहरु अब हजुरले चाहिँ अहिले चलाइराख्नु भएको मोबाइलको बिलहरु चाहिँ अब तपाईले अहिलेको भन्दा पनि सस्तो बनाउने विचार गरिरहनु भएको छ भने तपाईले चाहिँ हजुरहरुको यो सफ्याङको नि यो अनलाइन खालको प्लान तपाईको जुन चाहिँ यो लाइन मो भन्छ हजुरको त्यो प्लानमा चेन्ज गरेर हजुरले चाहिँ अब यो बिलहरु चाहिँ अलिकति सस्तो बनाउन चाहिँ सक्नुहुन्छ हजुरले र यो लाइन मो प्लान चाहिँ यो अनलाइन खालको प्लान भएको कारणले तपाईको चाहिँ कस्टमर सेन्टरबाट अथवा तपाईको यो सपहरुबाट चाहिँ अलिकति सपोर्ट नहुने भएको कारणले यो प्लानमा चेन्ज गर्ने प्रोसेस चाहिँ अब तपाई आफैले नै गर्नुपर्ने हुन्छ र त्यस प्लानको बारेमा भन्नु पर्दाखेरि हजुरको चाहिँ जस्तै अब यसमा हजुरले अब दुईटा छ तपाईको लागि अप्सन हजुरको एउटा हजुरले चाहिँ अब यो मन्थली 990 एन तिरेर हजुरले चाहिँ यो 3GB को प्लान यो मिनी प्लान भन्छ हजुरको 3GB सम्म चाहिँ डाटा युज गर्न सक्नुहुन्छ हजुरले जुन चाहिँ तपाईको 990 एन पर्छ हजुरको र अनि अर्को भनेको तपाईको चाहिँ यो 20GB को तपाईको यो 2428 प्लस 10% ट्याक्स गरेर हजुरलाई लगभग तपाईको 2728 एन चाहिँ पर्छ हजुरको सो तपाईले यो प्लानमा चाहिँ चेन्ज गर्न चाहिँ सक्नुहुन्छ हजुरले र अनि यो प्लानमा चेन्ज गर्नको लागि अब हजुरले तपाईं आफैले आफ्नो मोबाइल प्रडक्ट गर्न चाहिँ अब सक्नुहुन्छ जुन चाहिँ तपाईको यो ए को चारवटा बेड आन्सो बाङ्गो सरी के हुन्छ तपाईको चाहिँ मेन यो चारवटा आन्सो बाङ्गो यो पिन कोड हजुरको त्यो चाहिँ अब तपाईको जसरी पनि चाहिने हुन्छ हजुरको सो त्यही भएर म तपाईलाई चाहिँ यो भिडियोमा लास्ट सम्म चाहिँ तपाईलाई यो लाइन मो प्लानमा चाहिँ तपाईले कसरी चेन्ज गर्ने सफ्याङ युजरहरुले भनेर चाहिँ म तपाईको सबै डिटेलमा तपाईहरुलाई चाहिँ यो बुझ्ने गरे चाहिँ म हजुरले चाहिँ सबै कुराहरु चाहिँ मेसेज गराउँछु हजुरलाई र यदि तपाईले चाहिँ अब यो अझै पनि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब पनि गर्दिनु होला र अनि म तपाईहरुको लागि चाहिँ अब फेरि पनि यस्तै खालको अब काम लाग्ने भिडियो खालको भिडियोहरु चाहिँ म तपाईको लागि अपलोड गर्नेछु सो आउनुहोस् अब भिडियो सुरु गरौँ तपाईँले अब यदि तपाईँ सफ्याङ युजर हुनुहुन्छ भने सफ्याङको प्लानबाट तपाईँको यो लाइन मो प्लानमा कसरी चेन्ज गर्ने भनेर चाहिँ म तपाईँको भिडियो चाहिँ स्टार्ट गर्छु सो अब सबसे पहिला अब तपाईँले गुगलको होम पेजमा चाहिँ जान चाहिँ सक्नुहुन्छ हजुरले गुगलमा गएर तपाईँले यहाँ लाइन मो टाइप गरेर सर्च गर्नुभयो भने तपाईँले यो लाइनमा गएर टाइप गर्नुभयो भने तपाईँले यसरी चाहिँ यो लिङ्कहरू पेजहरू ओपन हुन्छ हजुरको र यहाँ तपाईँले देख्न सक्नुहुन्छ हजुरको यहाँ चाहिँ अब लाइनमा तपाईँको चाहिँ कोसिकी साइट भनेर सुरुको लिङ्क देख्न सक्नुहुन्छ हजुरले त्यसमा क्लिक गर्न चाहिँ सक्नुहुन्छ हजुरले र अनि त्यसमा क्लिक गरेपछि तपाईँको चाहिँ यो लाइनको लाइनमोको यो मेन होम पेज चाहिँ तपाईँको ओपन हुन्छ हजुरको र यो पेजहरू ओपन गरिसकेपछि तपाईँले यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ इमासुगु मसिकुमु भनेको छ हजुरको त्यसमा तपाईँले क्लिक गर्नुपर्ने चाहिँ हुन्छ हजुरको र अब तपाईँ अब सफ्याङ युजर हुनुहुन्छ र अहिले सफ्याङको प्लानहरू युज गरिरहनु भएको छ भने र अनि त्यही नम्बरले तपाईँले सो नम्बरमा कन्टिन्यू गर्ने विचार गरिरहनु भएको छ भने तपाईँको नम्बर चेन्ज नगर्ने विचार गरिरहनु भएको छ भने तपाईँको अहिलेको नम्बर चाहिँ 1GB सो नम्बरमै युज गर्नको लागि तपाईँको यहाँ देख्न सक्नुहुन्छ दुईवटा अप्सन छ हजुरको यहाँ तपाईँको चाहिँ यो इमानो देन बाङ्गो हो सो नम्बरमा सेवा सुरु भनेको छ यसमा क्लिक गर्नुपर्ने हुन्छ हजुरले र अनि त्यसमा क्लिक गरिसकेपछि तपाईँको हल्का तल तल जानुभयो भने तपाईँको चाहिँ यो केन्जाइ रियो चुनो खेते देन खाइस हो ओसेते कुदसाई भनेको छ हजुरको यसमा तपाईँ जस्तो अब यदि तपाईँ सफ्याङ अहिले चाहिँ सफ्याङको प्लान युज गरिरहनु भएको छ भने यो तेस्रो नम्बरको सफ्याङमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ हजुरले र त्यसमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यो गोची कुदासाई भनेको छ यसमा तपाईँले अरू खासै यो इम्पोर्टेन्ट कुरा त खासै छैन जस्ट तपाईँले अहिले चाहिँ यदि यो सफ्याङ क्यारियरको इमेल आइडीहरू युज गरिरहनु भएको छ भने जस्तै तपाईँको यो @ यो i.sofyang.jp भन्ने त्यो इमेल एड्रेसहरू चाहिँ युज गरिरहनु भएको छ भने त्यो चाहिँ अब यो लाइन मोमा चेन्ज गरिसकेपछि त्यो इमेल आइडी चाहिँ अब युज गर्न नमिल्ने भन्ने कुरामा त्यो तपाईँको सो त्यही भएर यो चाहिँ अब खासै फरक पर्दैन हामीलाई त्यही भएर हामीले यो तपाईँको तलपट्टि हजुरको यो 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 वाकारी मास्ता भनेको छ हजुरको त्यसमा क्लिक गर्नु होला हजुर है त र त्यसमा क्लिक गरिसकेपछि हजुरको चाहिँ रिवर्सहरू सिम हो ओसेटेको दसाई भनेको छ हाम्रो यो फुचुको नर्मलको सिम चुज गर्ने भएको कारणले यही नै अब यो सिम कार्डको होइन चुज गर्नुपर्ने हुन्छ हजुरले अथवा यहाँ सन्मा चुज भइरहेको छ हजुरको र अनि त्यसपछि अलिक तल आएपछि तपाईँको चाहिँ यो गोर्यो यो तेनो थामाचु हो ओसेटेको दसाई भनेको छ यसमा तपाईँले चाहिँ अब कुन सेटमा युज गर्ने हो
यो प्लान चाहिँ त्यो चाहिँ तपाईले चोज गर्नुपर्ने हुन्छ हजुरको जस्तै अब यो एन्ड्रोइड हो भने एन्ड्रोइड अथवा चाहिँ आइफोन हो भने आइफोनमा चोज गर्नुपर्ने हुन्छ हजुरको जस्तै अब आई प्राय चाहिँ मैले चाहिँ अब आइफोन चोज गरे तपाईको र यसमा चोज गरेपछि तपाई हल्का तल जानु भए भने तपाईको जस्तै यो स्मार्टफोन हो त्यो मत अनि आरिमास्क भनेको छ तपाईको यसमा खासै खान्के भएन हामीलाई र त्यसपछि तपाईको यो इकोसिस्टममा सिङ्गा भनेको छ त इकोसिस्टममा सिङ्गा भनेको छ हजुरको यदि तपाईले यो जस्तै अब अरु कुनै नयाँ ठाउँमा तपाईको चाहिँ अब रुमहरु सरिसक्नु भएको छ भने तपाईले यो एड्रेस चाहिँ जसरी पनि चेन्ज गर्नुपर्ने हुन्छ तपाईको र अनि यो अहिले तपाईको जस्तै यो सफयाङको जुन एड्रेस छ त्यो एड्रेस चाहिँ खाक्न गर्न मन लाग्यो भने तपाईले यहाँ चाहिँ यो यो झिसेहेङको सुरु भनेको ठाउँमा चाहिँ अब तपाईले यहाँ क्लिक गरेर अब त्यो एड्रेसहरु अब खाक्न गरेर चेन्ज पनि गर्न पनि सक्नुहुन्छ त्यही भएर तपाईँको चाहिँ यो अहिलेको हजुरको चाहिँ जुन एड्रेसमा बस्नुभएको छ त्यो चाहिँ तपाईँले राम्रोसँग खाक्न गर्नु होला किनकि तपाईँको यो एड्रेसहरू फरक भयो भने तपाईँले चाहिँ यो सिम कार्डहरू पठाउँछ तपाईँले पछि त्यो चाहिँ तपाईँको यो पुरानो एड्रेसमा पुग्ने सम्भावना भएको कारणले यो अहिलेको एड्रेस नै छ कि छैन त्यो चाहिँ तपाईँले राम्रोसँग खाक्न चाहिँ गर्नु होला है दाजुले अनि त्यसपछि तल आएपछि तपाईँको चाहिँ यो सिम र खाइज सिम स्थाको यो चाहिँ हामीले खासै खाँक्यो भएन तपाईँको सायद यो अब सफयाङको सेटहरू चाहिँ सिम फ्री गरिसक्नु भएको छ भने त्यो खासै फरक परेन तपाईँले र त्यसपछि तपाईँ अलिकति तल तल जानुभयो भने तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो स्टेपहरू 1, 2, 3, 4 देख्नुभएको छ यो चाहिँ तपाईँको जस्तै यो प्रोसेसहरू गरिसकेपछि तपाईँको चाहिँ यो सिम कार्ड चाहिँ तपाईँलाई हजुरको रुममा हजुरको करेन्ट एड्रेसमा पठाउँछ तपाईँले त्यही भएर हजुरको चाहिँ करेन्ट एड्रेस चाहिँ ठिक छ कि छैन अहिले के छ कि छैन जसरी पनि खाएको चाहिँ गर्नु होला र अनि त्यो सिम कार्डहरू आइपुगेपछि तपाईँले कसरी सेटिङहरू गर्ने भन्ने कुराहरू पनि तपाईँको सेटिङहरू चाहिँ गर्नुपर्ने भन्ने कुराहरू तपाईँको गर्छ यो एपिएन सेटिङ भन्छ हजुरको र अनि त्योभन्दा तल तल जानुभयो भने तपाईँको चाहिँ यो माई सफ्ट ब्याङ्कको नि रोगिन सुरु भनेको छ तपाईँको तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ हजुरले तपाईँको नि रगिन सुरु भन्ने ठाउँमा क्लिक गरिसकेपछि अब तपाईँको चाहिँ यो पेजमा चाहिँ पुग्न सक्नुहुन्छ र अनि यदि तपाईँको मोबाइलमा पनि हजुर यो माई सफ्ट ब्याङ्कको चाहिँ तपाईँको एप्लिकेसन छ र तपाईँ लगइन भइराख्नु भएको छ भने डाइरेक्टली तपाईँको यो आइडीको पासवर्डहरू नानिकन पनि तपाईँ डाइरेक्ट यो पेजमा पुग्न सक्नुहुन्छ र यसमा पुगेपछि तपाईँको सबसे माथिपट्टि हजुरको तपाईँको आफ्नो फोन नम्बर पनि देख्न सक्नुहुन्छ र अनि तलपट्टि तपाईँलाई तपाईँको फोन नम्बरमा हजुरले त्यो तिनवटा यो सेक्युरिटी ब्याङ्कको यानि कि त्यो तिनवटा कोड पनि पठाउँछ हजुरलाई त्यो कोड चाहिँ तपाईँले एसएमएसबाट पठाउँछ जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ 157 यो तिनवटा कोड आउँछ र यो कोड तपाईँले हानिसकेपछि तलपट्टि चाहिँ होनिन खाकुनिन ओस सुरु भनेको छ तपाईँले त्यसमा क्लिक गर्नुपर्ने हुन्छ हजुरले र त्यसमा क्लिक गरिसकेपछि हजुर चाहिँ अब यो पेजमा पुग्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँले आफ्नो फोन नम्बर देख्न सक्नुहुन्छ हजुरले र यो फोन नम्बर र अनि तलपट्टि चाहिँ तपाईँले आफ्नो नाम देख्न सक्नुहुन्छ यानि कि यो कन्ट्र्याक्ट हुने जो हो उसको नाम चाहिँ देख्न सक्नुहुन्छ र अनि तलपट्टि फेरि यो इकोसिस्टम मसिनका भनेर आएको छ हजुरको सो अब यसमा तपाईँले अब यो एड्रेसहरू चाहिँ सबै एकदमै पर्फेक्ट छ भने तपाईँले चाहिँ यो सर्भिस सेन्टर यो सेन्टर पनि सुसुम भन्ने ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ हजुरले र त्यसमा क्लिक गरिसकेपछि अब तपाईँ चाहिँ यो फेरि अब अर्को पेजमा चाहिँ अब पुग्नुहुन्छ हजुरले र जस्तै तपाईँको चाहिँ अब यसमा तपाईँ कहाँनिर पुग्नुहुन्छ भने यो स्टेप 2 भनेर आउँछ हजुरको र स्टेप 2 हजुरको चाहिँ जस्तै यो तलपट्टि तपाईँले प्लानहरू चुज गर्ने ठाउँ आएको छ यसमा तपाईँले प्लान दुईवटा छ हजुरको जस्तै एउटा 3 GBको मिनी प्लान 990 मन्थली र अर्को तपाईँको चाहिँ सुमाहु प्लान भन्ने 2728 मन्थली तपाईँको 3 GB र 20 GBको प्लान चाहिँ चुज गर्न सक्नुहुन्छ र मेरो केसमा चाहिँ मैले यो 20 GBको सरी यो 3 GBको प्लान चाहिँ चुज गरेँ मैले यो चुज गरेर देखाउँछु हजुरलाई र यसमा यो 3 GBको ठाउँमा तपाईँले चुज गर्नुपर्ने हुन्छ हजुरले र यसमा चुज गरेर तपाईँ हल्का तल तल जानुपर्ने हुन्छ र तल तल गएपछि तपाईँको यहाँ अब यो कल अप्सन चाहिँ चुज गर्ने ठाउँ आउँछ र यसमा कल अप्सन तपाईँको 3 छ एउटा चाहिँ 5 मिनट खालको कल प्लान एउटा चाहिँ खाके खोदाएर अनि एउटा तपाईँको कल प्लान नासिक यानि कि यो खान्यु सिने भन्ने ठाउँ पनि छ तपाईँको त्यही भएर तपाईँले अब 5 मिनट खालको कल प्लान चाहिन्छ भने तपाईँले 5 मिनट खालको कल प्लान चाहिँ सुरुको 1 वर्षसम्म यानि कि 13 महिनासम्म चाहिँ फ्रीमा युज गर्न मिल्यो र अनि 13 महिनापछि चाहिँ 550 मन्थली लाग्नुहुन्छ अनि खाके खोदाइ पनि त्यही अनुसार तपाईँको 13 महिनासम्म चाहिँ 1100 अनि 14 महिनाबाट तपाईँको 1650 लाग्नुहुन्छ र अनि कलहरू तपाईँले कति पनि गर्नुहुन्न भने यो खान्यु सिनाईमा क्लिक गर्नु सबसे तलपट्टि मैले चाहिँ तपाईँको खान्यु सिनाईमा क्लिक गरेर देखाएँ हजुरलाई र अनि त्यसमा क्लिक गर्दै हल्का तल चाहिँ तल तल जानुपर्ने हुन्छ हजुर तल तल जानुभयो भने हजुरले अब यहाँ देख्न सक्नुहुन्छ यो तपाईँको चाहिँ
यो सायद यो सरी यो इन्सुरेन्स हजुरको यो एप्पल केयर प्रोडक्ट भनेको छ हजुरको चाहिँ तपाईँ यो मसी पनि ठाउँमा छु होस् विथ एप्पल केयर सर्भिस चाहिँ तपाईँको खानु सुरु गर्ने कि खानु सेन यानि कि पस्ने कि नपस्ने भन्ने कुरा हो योपालि चाहिँ मैले तपाईँको यो खानु सिनाइ यानि कि यो इन्सुरेन्स यो होकेन होस्यो सर्भिस नपसिकन चाहिँ यो खानु सिनाइ गरेँ तपाईँको र यो खानु सिनाइ गरेपछि तल्लोपट्टि अब तपाईँको ओकेक्सामा जो भन न्युरोको नि सुसुमु भनेको छ हजुरको तपाईँले त्यसमा क्लिक गर्नुपर्ने हुन्छ हजुरले र त्यसमा क्लिक गरेपछि तपाईँ फेरि अब अर्को पेजमा पुग्न चाहिँ सक्नुहुन्छ हजुरले र अनि अर्को पेजमा पुगेपछि तपाईँको यहाँ हजुरले देख्न सक्नुहुन्छ यो अब स्टेप थ्री भयो र यसमा तपाईँले यो आफ्नो इमेल एड्रेसहरू पनि हाल्नुपर्ने हुन्छ हजुरको जस्तै यहाँ इमेल एड्रेसहरू हालेपछि तपाईँलाई यो वान टाइम पासवर्ड भन्छ हजुरलाई र त्यो वान टाइम पासवर्ड चाहिँ तपाईँले इमेलबाट पठाउँछ हजुरको र त्यो इमेल एड्रेसमा हजुरले त्यो पासवर्डहरू चाहिँ तपाईँको यो वान टाइम पासवर्ड हो यो ओके तोरु भनेको छ त्यसमा क्लिक गरेपछि तपाईँको त्यो पासवर्डहरू हाल्ने ठाउँ आउँछ हजुरको त्यो पासवर्डहरू पनि हाल्न चाहिँ सक्नुहुन्छ जुन चाहिँ तपाईँको इमेलबाट पठाएको हुन्छ जुन चाहिँ तपाईँले हजुरले चाहिँ यसरी हाल्न सक्नुहुन्छ यस्तो खालको स्क्रिन आएपछि हजुरको त्यहाँ तिनवटा आउँछ सायद त्यो वान टाइम पासवर्ड त्यो पासवर्ड तपाईँको चाहिँ यसमा हाल्नुपर्ने हुन्छ र यसमा हानिसकेपछि तपाईँ चाहिँ अब फेरि अब सेम पेजमा चाहिँ पुग्नु अब सेम पेजमै नै पुग्नुहुन्छ तपाईँ र अनि यो पेजमा पुगेपछि तपाईँको जस्तै अब यो अलि वान टाइम पासवर्ड चाहिँ हानिसकेपछि तल्लोपट्टि तपाईँले आफ्नो रेनराको साथी यानि कि हजुरले आफ्नो फोन नम्बरहरू हाल्नुपर्ने हुन्छ र फोन नम्बर हानिसकेपछि अनि तल्लोपट्टि चाहिँ अब हजुरको तपाईँले देख्न सक्नुहुन्छ तलपट्टि चाहिँ यो रियोसिया नि छुइदियो भनेको छ यो चाहिँ तपाईँको यो जीवनदेय रियो सुरु भनेको यानि कि यो तपाईँ आफैले चलाउने भन्ने कुरा हजुरको त्यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला र त्यसमा क्लिक गरिसकेपछि अब त्योभन्दा अलिकति तल जानुभयो भने चारवटा पिनकोड हाल्नुहोला यानि कि यो नेटवर्कको आन्सु ब्याङ्कको भन्छ हजुरको यो सहब्याङ्कको चारवटा पिनकोड हो त्यो कोड तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ र त्यो कोड हानिसकेपछि तपाईँको त्योभन्दा हल्का तल जानुभयो भने हजुरको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ ओसिहारे हो हो भने देख्न सक्नुहुन्छ हजुरले यो ओसिहारे हो हो तोरेको यानि कि अब तपाईँको चाहिँ यो मन्थली बिल पेमेन्ट सिस्टम जुन छ तपाईँको तिस महिनासम्म कन्टिन्यू गर्न मिल्छ सो तपाईँले चाहिँ त्यो अब सप्त ब्याङ्कको दिन ओसिहारे हो हो हिकिचुकु भन्ने ठाउँमा क्लिक गरेपछि तपाईँले तलपट्टि अहिले आफ्नो नामहरू देख्न सक्नुहुन्छ र त्यसमा क्लिक गरेपछि अहिलेको जुन बिल पेमेन्ट मेथड छ त्यसले नै सुनौँ कन्टिन्यू गर्ने भन्ने कुरा हुन्छ हजुरको र त्यसमा भइसक्यो त्यसमा चाहिँ टिक लगाइसकेपछि अब सबसे तलपट्टि तपाईँको यो मसीको मिना यो न खाकाले नि सुसुमु भनेको छ त्यो निलो बक्सभित्र हजुरले क्लिक गर्नुपर्ने हुन्छ र त्यसमा क्लिक गरेपछि अब तपाईँ फेरि अब अर्को पेजमा चाहिँ पुग्न सक्नुहुन्छ यानि कि अर्को पेज भन्नाले तपाईँ डाइरेक्ट स्टेप सिक्स यानि कि पेज नम्बर सिक्समा चाहिँ पुग्न सक्नुहुन्छ या यो फोर र फाइभ चाहिँ तपाईँको केही पनि यो हाम्रो तोरुको गर्न नपर्ने भएको कारण त्यो चाहिँ सुनमामा स्किप भएको छ अब त्यसमा अब यहाँ तपाईँले पेज सिक्समा हेर्नुभयो स्टेप सिक्समा हेर्नुभयो भने तपाईँले आफ्नो प्लानहरू देख्न सक्नुहुन्छ हजुरले कति जिबीको प्लान हो र अनि त्यो प्लानको मन्थली चार्ज चाहिँ के कति लाग्छ भन्ने कुरो तपाईँले यहाँ देख्न सक्नुहुन्छ र त्योभन्दा तल जानुभयो भने तपाईँको चाहिँ केएक्सआजी हो भनेको छ त्यसमा तपाईँको चाहिँ यो एड्रेसहरू चाहिँ देखाउँदैन तपाईँको फोन नम्बर यानि कि रेन्डाको साकी तपाईँको इमेल एड्रेसहरू देखाउँछ हजुरको र त्यो अन्तमा तर जानुभयो भने ओसी हारेको पनि देख्नुहुन्छ र अब त्यसमा तपाईँको अब अलिकता तल गएपछि तपाईँको जियो न खाको नि सुसुमु भनेको छ यो जियो न खाको नि सुसुमुमा तपाईँले क्लिक गर्नुहोला हजुरले र त्यसमा क्लिक गरेपछि अब तपाईँ अर्को पेजमा पुग्न सक्नुहुन्छ यानि कि स्टेप सेभेनमा पुग्न सक्नुहुन्छ र यसमा तपाईँको चाहिँ यो जियो सिस्टम एनजिको भनेको छ त्यसमा चाहिँ अब तपाईँ देख्न सक्नुहुन्छ केयाको जिन जियो सिस्टम एनजिको भनेको छ त्यसमा तपाईँले खासै यो ओपन गरेर हेरिराख्नु पर्दैन हजुरले अब यो अलिक तल आएपछि तपाईँको यहाँ देख्न सक्नुहुन्छ यो टिक लगाउने ठाउँ देख्नु भएको छ सायद हजुरले यो जियो सिस्टम एनजिको हो खाको निस्ता भनेको छ हजुरले त्यो यो रेड मार्क भएको ठाउँनिर त्यो बक्सभित्र हजुरले टिक लगाइदिनु होला हजुरले र अब त्योभन्दा तल जानुभयो भने तपाईँको बाङ्गो इको जिन गोची भनेको छ त्यसमा पनि तपाईँले यो तपाईँले यो चाहिँ तपाईँले यसमा पनि टिक लगाउनुहोला जो किनभने दोहोरो सुरु भनेको छ त्यसमा टिक लगाउनुहोला र अब त्योभन्दा तल जानुभयो भने त्योभन्दा तल पनि हजुरको यहाँ देख्न सक्नुहुन्छ त्यसमा पनि तपाईँको यो जो किनभने दोहोरो सुरु भन्ने ठाउँमा फेरि क्लिक गर्नुहोला अब त्योभन्दा तल जानुभयो भने तपाईँको चाहिँ यो
खेयाको सुरी न एउटा खाकुन भएको छ त्यसपछि माइ मेनु नोमी न एउटा चिरन हो त्यो सुरु भनेको छ त्यसमा क्लिक गर्नु होला र अब त्यो अब सबसे लास्टमा अब क्लिक गर्नु पर्ने सिप एउटा ठाउँ छ सुरुको त्यो तपाईको यो साइसु खाकुन हुन्छ त्यसमा पनि तपाईको यो जिकानी दोई सुरु भन्ने ठाउँमा क्लिक गर्नु होला त्यसमा क्लिक गरेपछि यो सबसे तलपट्टि हजुरको यो यो नीलो बक्स देख्न सक्नुहुन्छ त्यो चाहिँ अब क्लिक गर्न मिल्ने चाहिँ भएको छ यसमा तपाईले चाहिँ यो मस्कम यो खाकुन सुरुमा यो नीलो बक्स भित्र हजुरले क्लिक गर्नु होला र यसमा क्लिक गरेपछि अब तपाई अर्को पेजमा पुग्न सक्नुहुन्छ यानी कि यसमा क्लिक गरेपछि केही बेर चाहिँ लोडिङ हुन्छ हजुरको र लोडिङ भइसकेपछि तपाईको लास्ट पेज ओपन हुन्छ हजुरको यानी कि हजुरको चाहिँ यो सफ्टब्याङ्कको प्लानबाट यो लाइन मोको यो अनलाइन खालको जुन प्लान छ तपाईँको यो सफ्टब्याङ्कको त्यो प्लानमा चेन्ज गर्ने प्रोसेस चाहिँ यो कम्प्लिट भएको भन्ने कुरा हजुरको यो यानि कि यो मस्कमिङ ए खान्डो सेमास्ता भनेको छ यो चाहिँ तपाईँको यो कम्प्लिट भयो सो अब यसरी नै तपाईँको चाहिँ अब यो प्रोसेसहरू कम्प्लिट भइसकेपछि तपाईँको चाहिँ लगभग हप्ता दिन जस्तोमा तपाईँले फेरि एउटा नयाँ सिम कार्ड तपाईँको यो सफ्टब्याङ्कले तपाईँको रुममा पठाउँछ हजुरलाई त्यो सिम कार्ड पाइसकेपछि हजुरले चाहिँ अब डाइरेक्ट अब त्यसलाई चाहिँ सिम नयाँ फोनभित्र हालेर तपाईँको चाहिँ यो खाइसिने कि देखाइ यानि कि तपाईँको त्यो लाइनहरू ट्रान्सफर पनि गर्नुपर्ने हुन्छ त्यो सिम चाहिँ एक्टिभेट गर्नुपर्ने हुन्छ जुन चाहिँ तपाईँको अब त्यो एक्टिभेट गर्ने प्रोसेसहरू हजुरले त्यो किताबहरू बुकहरू गर्ने प्रोसेस पनि पठाउँछ तपाईँलाई र यदि तपाईँले त्यो 7-8 दिनभित्रमा पनि गर्नु भएन अथवा गर्न सक्नु भएन भने तपाईँको चाहिँ अटोमेटिक तरिकाले 7-8 दिनपछि अथवा एक हप्ता 10 दिनपछि चाहिँ तपाईँको त्यो लाइन मोको सिम चाहिँ अटोमेटिक हामी चल्न चाहिँ सुरु हुन्छ है त हजुरको ओके सो अब तपाईँले यसरी नै हजुरको चाहिँ यो सफ्टब्याङ्कको प्लानबाट लाइन मोको प्लानमा हजुरले इजिली यसरी नै चेन्ज गर्न चाहिँ सक्नुहुन्छ सो तपाईँले चाहिँ यो भिडियोहरू हेरेर चाहिँ तपाईँले अब केही कुराहरू बुझ्नु भएन केही कुरा चाहिँ कन्फ्युज हुनुभयो अथवा चाहिँ तपाईँले प्रोसेसहरू गर्दाखेरि अलिकति उमाको गएन भने भएन भने प्लिज तपाईँले चाहिँ मलाई डाइरेक्टली मेसेज गर्न पनि सक्नुहुन्छ फेसबुकमा जो चाहिँ तपाईँको मेरो फेसबुकको आइडी चाहिँ मैले हजुरको यो डिस्क्रिप्सनमा चाहिँ लिङ्क पनि छोडिदिएको छु सो तपाईँले चाहिँ मलाई त्यहाँ मेसेजहरू गर्न पनि सक्नुहुन्छ र अनि प्लिज अब भिडियोलाई चाहिँ अब लाइक पनि गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र नजिकको कुराहरू छ भने प्लिज अब कमेन्ट गर्न पनि सक्नुहुन्छ हस्त धन्यवाद